नमस्कार, म डाक्टर वासुदेव कार्की, सिनियर कन्सल्टेन्ट साइकियाट्रिस्ट र मानसिक अस्पताल लगनखेलमा कार्यरत छु। COVID-19 को दोस्रो लहर नेपालमा पनि त्यन्तै भयावह हिसाबले बढिरहेको अवस्था छ। सामान्यतया जो कसैलाई पनि डर भय त्रास हुन हामी स्वाभाविक र सामान्य नै मान्नुपर्छ, किन भन्दा यो अवस्था हामीले कल्पना गर्यो भन्दा फरक छ। हामीले सावधानी अपनाउँदा अपनाउँदै पनि हाम्रा धेरै आफन्तहरू र कतिपय दिनहरूमा हामी आफै पनि संक्रमणमा परेको हुनसक्छ। कतिपय सवालमा नकारात्मक सोचाइहरू बढी आउने, परिवारमा पनि अलि बढी झैझगडा जस्तो, एकअर्कालाई नबुझेको जस्तो, अनि दुःखी र एक्लैको साराविहीन महसुस भएको पनि अवस्था हुनसक्छ। घरमै सङ्क्रमित भएर बस्नुभएका व्यक्तिहरूलाई अथवा अस्पतालमा रहनुभएका आफन्तहरूलाई र व्यक्ति स्वयंलाई पनि जिन्दगी बेकार छ, इस्यु उस्यु अब मरिने नै हो, अब कति बेला मर्ने हो, जिन्दगी बाँचेर के काम भएर भन्ने खालको नकारात्मक सोच र भावना आयो भने उहाँहरूलाई मनोसामाजिक सहयोगको लागि पनि हामीले 24 घन्टा 1166 नम्बरमा फोन गरेर उहाँहरूले परामर्श लिन सक्नुहुन्छ। यो अप्ठ्यारो अवस्थामा व्यक्तिलाई तनाव हुनु स्वाभाविक हो। यो स्वाभाविक तनावलाई सामान्यकरण गर्नको लागि हामीले स्वस्थकर अभ्यासहरू गर्नुपर्छ। तर तनाव बढ्यो भन्दैमा हामीले चुरोट, खैनी, जाँड, रक्सी, गाँजा जस्ता अस्वस्थकर व्यवहारहरूमा फस्नु हुँदैन। सञ्चारका माध्यमहरूको पनि सही सूचना लिने काम गर्नुपर्छ। सधैँ सामाजिक सञ्जालमा अल्मलिएर अत्यन्तै दुःखद घटनाहरूको मात्रै पिछा गरेर बस्नु हुँदैन। हामीले सुखद विषयहरू पनि छन्, सुखद समाचारहरू पनि छन्, सुखद सन्दर्भहरू पनि छन्, तिनीहरूलाई समय दिने, मनन गर्ने र परिवारमा आफ्नो परिवारका सदस्यहरू, केटाकेटीहरूको पढाइ र सिकाइमा पनि समय दिने, उनीहरूलाई आफ्नो नियमित काममा किचनको काम हुनसक्छ, घरको सरसफाइको काम हुनसक्छ, त्यसमा अझ बढी आफूसँगै सहभागी र संलग्न गराउन सक्यो भने उनीहरूको पनि पढाइ सँगसँगै व्यवहारिक ज्ञान र सिप पनि विस्तार हुने र घर परिवारमा पनि एकअर्कालाई बुझ्ने अवसर पनि पाउने। त्यस कारणले गर्दा यो अप्ठ्यारो अवस्थालाई पनि हामीले सकारात्मक ढङ्गले लिएर सकारात्मक परिस्थितिमा रूपान्तरण गर्न सक्छौँ र यो अवस्था तपाईँ हामी सबैको सामूहिक प्रयासबाट हामी जित्न सक्छौँ र अगाडि बढ्न सक्छौँ।